कतिचोटि त के धेरैचोटि विश्वासीलाई यो आभास हुन्छ, यस्तो फिल हुन्छ कि म चाहिँ योग्यको छैन भन्ने, होइन? अनि हिजोदेखि हामी हेर्दैछौँ प्रभुको छेउमा हामीहरूकोमा जाने अनि प्रभुको छेउमा उभिने लायकको सुन्दरता छैन जस्तो लाग्छ हामीलाई, हामीलाई त्यस्तो लाग्छ। तर मसँग श्रेष्ठ गीतको किताबमा पल्टाउनुहोस्, हामी यस्तो उत्साहको कुराहरू हेर्दै गर्छौँ बेला बेला। श्रेष्ठ गीतको किताबमा पल्टाउनुहोस्, श्रेष्ठ गीतको किताब भनेको भजन हितोपदेश उपदेशक त्यसपछि श्रेष्ठ गीत। अब श्रेष्ठ गीतको किताबमा हामी के पाउँछौँ भनेदेखि चाहिँ यो किताब, हजुरहरूलाई मैले भने यो किताब चाहिँ बाइबलको बिचमा राखिएको छ। किन बिचमा राखिएको भन्दा परमेश्वरले अर्थात् प्रभु यीशु मसीहले पनि मण्डलीसँग अर्थात् व्यक्ति विशेष विश्वासीसँग चाहिँ लर्तर सम्बन्ध होइन, घनिष्ठ नजिकैको लोग्ने स्वास्नीको जस्तो, पति पत्नीको जस्तो, दुल्हा दुलहिनको जस्तो सम्बन्ध होस् भनेर चाहिँ यो चाहिँ बिचमा राख्छु अथवा मेरो मनको बिचको कुरा हो, हृदयको मुटुको कुरा हो भनेर भने जस्तै बिचमा राखिदिएको छ। तपाईँ र मेरो प्रभु यीशु मसीहसँग सम्बन्ध चाहिँ घनिष्ठ, एकदमै क्लोजनेसमा, नियरनेसमा, नेक्सस पनि भन्छ, त्यसरी राख्न चाहनुहुन्छ। अनि हामीलाई चाहिँ मान्छे भएको कारणले गर्दा पटक्कै आँटा आउँदैन, प्रभु अति पवित्र, प्रभुमा कुनै खोट छैन, दाग छैन, हामीमा माटोबाट बनेको मान्छे दागै दाग, खोटै खोट, अनि हामीहरूको स्तर मिल्दैन, स्तर नमिल्दा हामीलाई एकदम हताश लागेर आउँछ, अनि हामी पछाडि सर्छौँ, अनि पछाडि सर्दै सर्दै आफूलाई निकै पर धकालिसकेको हुन्छ। तर स्वर्गले के भन्छ, जसले मन परायो उसको चाहिँ भन्नु के छ, अर्थात् जो चाहिँ आएर क्रुसमा मरे मेरो लागि उसको चाहिँ भन्नु के छ, मलाई त एकदम नराम्रो लाग्छ, छेउमा जान सक्दिनँ। पत्रसले पनि हिजो भने तपाईँ पवित्र हुनुहुन्छ, मेरो छेउबाट जानुहोस् भनेर भने, ताकि त्यो जोडा नमिलेको जोडा, पत्रसलाई त्यस्तो लाग्छ भने हामीलाई पनि त्यस्तो लाग्छ। तर श्रेष्ठ गीतको किताब एक अध्यायमा बेहुलीले के भन्छन्, तपाईँ र मेरो भनाइ के छ लेखिदिएको छ, म पढ्दैछु। हे यरुसलेमका छोरीहरू हो, म काली त छु, हेर्नुहोस् विश्वासीलाई घरिघरि आँट आउँछ, घरिघरि हताश लागेर आउँछ, प्रभुले चुनेको हेर्दा, प्रेम हेर्दा, कलवरीको सम्प्रभु मरेको हेर्दा म सुन्दरी छु जस्तो पनि लाग्छ। त्यसले गर्दा यहाँनिर बेहुलीले अथवा यो मङ्गेतरले चाहिँ जसलाई यहाँ मङ्गनी गरिएको छ तपाईँ र मलाई चाहिँ, उसले के भन्दैछन्, म काली त छु तर सुन्दरी छु पनि भन्दै गर्छिन्। अब भन्नु मतलब उनलाई घरि आँटाउँछ, घरि आँटाउँदैन, फेरि उनले फेरि दोहोऱ्याएर भन्छन् छ पदमा, म काली भएकीले मलाई नहेर, किनकि घामले मलाई डढाएको हो, मेरी आमाका छोरीहरू मसँग क्रोधित थिए, तिनीहरूले मलाई दाखबारीको र फली तुल्याए, तर मैले आफ्नै दाखबारीको हेरचाह गरेकी छैन। अब उनले आफ्नो काली भएको कुरा कसरी बताउँछिन् भन्दा, घामले मलाई डढायो भन्छन्, तपाईँ र मेरो भनाइ, घामले डढायो भनेको चाहिँ म सूर्यको मुनि छु, पृथ्वी तलमा बाँच्नुपर्छ, मान्छेको बिचमा कारोबार गर्नुपर्छ, दुःख बिमारले घेरिएको हुन्छु, घटी कमी छु, घामको मुनि, घामको मुनि, घामको मुनि भन्ने वचन पाउनुहुन्छ पृथ्वी तल यो बाइबलमा। त्यसर्थ पृथ्वी तलमा बस्नुपर्दा धेरै प्रकारको लेनदेन, कारोबार, दुःख बिमार, घटी कमी, परिस्थिति, खिचोमिचोबाट जानुपर्दा यो घामले डराउँछ, अर्थात् यो पृथ्वी तलको समस्याले हामीलाई कुरूप बनाउँछ, त्यस्तो सुन्दरता दिँदैन। त्यसो गर्दा उनले भन्छन्, अरू विश्वासी भन्दा म काली छु, हे यरुसलेमकी छोरीहरू भनेको, अरू विश्वासी भन्दा त म त एकदमै कमजोर छु, राम्रो उनले त्यसो भन्छन्, तपाईँ र म त्यसो भन्दो रहेछौँ, तर हामीलाई जसले मन पराएर, होइन तिमीलाई म यति साह्रो राम्री देख्छु, तिम्रो लागि त म प्राण त्यागिदिन्छु, के कुरा गरेको भन्ने चाहिँ उतापट्टि फेरि प्रभु यीशु मसीह, त्यसो गर्दा उहाँले चाहिँ तपाईँ र मलाई मूल्याङ्कन गर्नुपर्दा
सर्व समाजको अगाडि, स्वर्गदूतको अगाडि, पिताको अगाडि चाहिँ के भन्नुहुन्छ भनेदेखि चाहिँ पन्ध्र पद, हे मेरी प्रिय हेर तिमी सुन्दरी छौ, हेर तिमी सुन्दरी छौ, तिम्रा आँखाहरू ढुकुर्काहरू जस्ता छन्। अब सर्काउनेले त्यहाँसम्म सर्काएर मन पराएपछि मेरो के लाग्छ भन्नुहोस्, बुझ्नुहुँदैछ? त्यो तपाईँ र मलाई उहाँले काली देख्नुभयो कि सुन्दरी देख्नुभयो भन्नुहोस्। के को कारणले गर्दा सुन्दरी देखेको भन्दा, उहाँले उहाँको रगतद्वारा पाप धोएर काली होइन हिउँ जस्तो सेतो बनाएको छ उहाँको दृष्टिमा छ। अर्को कुरो, उहाँले हामीलाई बेहुलीको लुगा लगाइदिएको छ, किनभने हामीलाई थाहा छ मुक्तिको पोसाक पहिराइदिएको छ, धार्मिकताको हामीलाई खास्टो ओढाइदिएको छ, अनि प्रभु यीशुको आफ्नो रगतले हामीलाई धोइएको छ। त्यसो गर्दा उहाँले हामीलाई मेरी पनि होइन, अथवा कमला पनि होइन, जोन पनि होइन, पिटर पनि होइन, ढुकुर भनेर भन्नुहुन्छ हामीलाई। के भन्नुहुन्छ अरे, किन ढुकुर भनेको? यहाँ नसो के भन्छ ढुकुर भनेको छ? दुई अध्यायको 14 पद, हे मेरी ढुकुर, तिमी चट्टानका दरारहरूमा, भिर पराहरूका गुप्त ठाउँहरूमा हुन्छौ, मलाई तिम्रो चेहरा हेर्न देऊ, मलाई तिम्रो स्वर सुन्न देऊ, किनकि तिम्रो स्वर मिठो छ, तिम्रो चेहरा सुन्दर छ। घरिघरि बेहुलाले यति साह्रो मन पराउनु हुँदैछ हामीलाई, के भन्नुहुँदैछ? हे मेरी ढुकुर भनेको चाहिँ के भनेको भन्दा चाहिँ, किन मन पऱ्यो भन्दा चाहिँ, प्रभु यीशु मसीहको आत्मा नै हामीभित्र बसेको कारणले गर्दा चाहिँ पवित्र आत्मालाई चाहिँ ढुकुर भन्छ। त्यसर्थ हामी आफै त कुरूप नै छौँ, तर उहाँले मन पराएर आफ्नो आत्मा चाहिँ गलातीको किताब 4 अध्यायको 6 पद अनुसार भित्र हालिदिएको कारणले गर्दाखेरि चाहिँ उहाँले हामीलाई हेर्दा चाहिँ, परमेश्वरले हामीलाई हेर्दा, स्वर्गले हेर्दाखेरि चाहिँ हामीलाई प्रभु यीशु मसीहको रूप देख्छ। प्रभु यीशु मसीहको रगतले धोएको, स्वर्गको धार्मिकता ओढेको, प्रभु यीशु मसीहले मन पराएको, रगतले चोख्याएको, अनि पवित्र आत्मा र बसेको भएपछि हामीलाई मेरी भन्न सुहाउँदैन, हामीलाई स्वर्गले ढुकुर भन्न सुहाउँछ। अनि उहाँले भन्नुहुन्छ, तिमी चट्टानका दरारहरूमा, भिर पराहरूका गुप्त ठाउँहरूमा हुन्छौ भनेको चाहिँ, चट्टान भनेको प्रभु यीशु मसीह भन्न सक्छन्, चट्टानका दरार भनेको चाहिँ चट्टान फाट्यो भनेको, चट्टान फाटिसकेपछि चट्टानको चेपमा राखेको भनेको, त्यसको मतलब प्रभु यीशु मसीहले आफू टुक्रा टुक्रा भएर तपाईँ र मलाई बिचमा लुकाएको भनेको यसरी बुझ्नु पऱ्यो। अनि उहाँले भन्नुहुन्छ, तपाईँ र मलाई बोल्न मन पर्दैन, कतिचोटि धन्यवाद चढाउन आँटै आउँदैन, कतिचोटि भिडमा स्तुति चढाउँ भनेको के हुन्छ, बा उछिन्छ कि कसो पो हुन्छ कि बा बिग्रिन्छ कि आँटै आउँदैन। तर उताबाट बेहुलाले भन्नुहुन्छ, अरे तिम्रो स्वर सुनाऊ न, तिम्रो स्वर सुनाउन, उहाँलाई कति मन परेको हाम्रो स्वर। त्यसर्थ उहाँले त्यसो भन्नुहुन्छ, हेर्नुहोस् त यो बाइबलमा तपाईँले बोकेको बाइबल, उहाँले लेखेको चिठीमा यस्तै लेखेको छ, भिर पराहरूका गुप्त ठाउँहरू हुन्छौ, मलाई तिम्रो चेहरा हेर्न देऊ, मलाई तिम्रो स्वर सुन्न देऊ, किन भन्दा, किनकि तिम्रो स्वर मिठो छ, तिम्रो चेहरा सुन्दर। मन पराउनेले मन पराइसकेपछि मैले तपाईँले मन पराउनुहुन्छ भने म त्यसै गर्छु भन्नुपर्छ पर्दैन? पर्छ। त्यसले गर्दा हामीलाई डिस्करेज गराउने चाहिँ शैतान हो, शैतानले सक्दैन, हुँदैन, त राम्रो छैन, योग्यको छैन भनेर भन्छ। हाम्रोमा कहाँ छ योग्य? हाम्रो योग्यता, हाम्रो सफिसियन्सी, हाम्रो सिद्धता, हाम्रो छुटकारा, हाम्रो ज्ञान, हाम्रो बुद्धि, सबै कुछ उहाँ हो त, अन्त उहाँमा हामी सिद्ध छौँ। मैले अस्ति पनि बताएँ, म उफ्रिनु पऱ्यो भने कति फिट उफ्रिउँला भात खाएर? 5 फिट 6 फिट उफ्रिन्छु। तर म हवाई जहाजभित्र पस्यो भने हवाई जहाजले मलाई माथि आकाशको माथि माथि बादलमाथि लान्छ लाँदैन। त्यसले गर्दा बाइबलले भन्छ, तिमी चाहिँ प्रभु यीशु मसीहभित्र छौ, प्रभु यीशु मसीहभित्र छौ र तिमी सिद्ध छौ, पूर्ण छौ भन्छ बाइबलले। त्यसर्थ कतिचोटि हामीलाई रिभाइभ गरी गरी सुन्न पनि दरकार पर्छ। एक अब अर्को कुरा बताउँछु म, अघि पनि हामीले हेर्दै थियौँ उपासना भन्ने विषयलाई, अलिकति अझै अलिकति 5 मिनट लिन्छु म। उपासना भन्ने विषय चाहिँ यस्तो हो, जब तपाईँलाई पृथ्वी तलमा सबैभन्दा ज्यादा प्रभु मन पर्न थाल्छ, अनि प्रभु नै शक्ति जस्तो लाग्न थाल्छ, अनि हो पनि, सास फेर्न दिन पनि उहाँ, खाना पचाइदिने पनि उहाँ, सास पार्ने पनि उहाँ, बिहान बनाउने उहाँ, बाँच्न दिने पनि उहाँ, केही दिने पनि उहाँ, लिने पनि उहाँ, उहाँको इच्छाभित्र सृष्टि गर्नुभयो, सब
सबै कुरा उहाँ भइसकेपछि उहाँमा जब तपाईँहरूमा मग्न हुन थाल्छौँ उहाँ पनि खुसी हुन थाल्नुहुन्छ। तर उहाँ छोडेर कुनै पनि कुरालाई हामी ज्यादा लोभ गर्छौँ, अलिकति लोभ कतिको भन्दा कोही बेला मासुको दुई चोक्टालाई लोभ गऱ्यौँ भने पनि मूर्ति हुन्छ त्यो। त्यसर्थ तपाईँ भए पुग्छ, मलाई पुरानो कोट र तपाईँ भए पुग्छ, मलाई एक जोडी लुगा र तपाईँ भए पुग्छ, मलाई खस्रो ओछ्यान बाँकी नभएको जीवन तर तपाईँ भए पुग्छ, मलाई मिठो खानाभन्दा ढिँडो रोटो जस्तै भए पनि तपाईँ चाहिँ भए पुग्छ भने जब हामीलाई उहाँमा तृप्ति लाग्न थाल्छ तब हामीलाई अरू कुराको कम्प्लेन हुन छोड्छ। यसर्थ कतिचोटि हामीलाई अलिकति ज्यादा मासु खाइहालौँ कि भनेर लोभ लाग्यो भने पनि मूर्ति पूजा हुन्छ भन्दैछ बाइबलले पर। त्यसर्थ तपाईँ भए पुग्छ, तपाईँ हुनुहुन्छ भने भोकै पनि बस्न सक्छु, तपाईँ हुनुहुन्छ भने कुटाइ पनि खान सक्छु, तपाईँलाई साथमा लिएर हिँड्दैछु भने धेरै छ भने पनि ठिकै छ, थोरै छ भने ठिकै छ भनेर जब हामीमा उहाँमा चाहिँ पूर्ण सन्तुष्ट प्राप्त हुन थाल्छ तब हामीहरूको उपासना हुन थाल्छ। यसर्थ याद गर्नुहोस्, हड्सन टेलर भन्ने मान्छे थिए, उनी इङ्ल्यान्डका मान्छे थिए, उनीले इङ्ल्यान्डको धन सम्पत्ति छोडेर चाइनामा प्रचार गर्न गए। गएको दिनदेखि दुःख भयो, गएको दिनदेखि गोली बारुद चल्दै थियो, गएको दिनदेखि त्यो दिन गोराहरूलाई चाहिँ हटाउनको लागि सारा संसारमा जति गोराहरू आएको हुन्छन् सबलाई मार्नको लागि मिसिनेरीलाई खेद्नको लागि कुरा हुँदै थियो। हड्सन टेलर गएको बेलामा गोली चल्न थाल्यो, उनी एउटा टिनको दिवारभित्र पसेर कसरी बाँचे, चाइनिज भाषा सिके, दुःख गरे, अनि एक दुई महिना पछाडि उनीहरूले चाइनिज भाषा सिकिसकेपछि उनीहरूले चाइनिज भाषामा प्रचार गर्न सिके, चाइनिज पहिरन लगाए, अनि त्यसो हुँदा त्यहाँको मान्छेसँग रुजे भिजे। त्यसो हुँदाखेरि एक दिन भोकै थिए, इङ्ल्यान्डमा बसेर जति बेला डाइनिङ टेबलमा बसेर छिटिक्कै टाइम टेबल मेन्टेन गरेर खाने मान्छे, अङ्ग्रेजहरूले खाँदाखेरि खाने लुगा अर्कै लाउँछन्, सुत्ने लुगा अर्कै हुन्छ, बाहिर जाँदा लुगा अर्कै हुन्छ, त्यस्तो धनी देशमा बसेको मान्छे। तर त्यहाँ गइसकेपछि एउटै लुगामा, मैलो लुगामा दुःख गर्नु पऱ्यो, तर उनी प्रभुको निम्ति केही न केही गरौँ भनेर गएका थिए भन्छ मैले किताब पढ्दा। त्यसो हुँदाखेरि एक दिन उनी कस्तो डेरामा बसेका थिए, उनले अङ्ग्रेजहरूले चाहिँ ब्रेड खान्छन् नि त, दुःख सुख यताउता गरेर ब्रेड ल्याएछन्, अनि ब्रेड ल्याइसकेपछि आधी ब्रेड खाए अनि आधी ब्रेड चाहिँ उनले पोको पारेर लुगाइराखे, अनि त्यहाँबाट प्रचारमा गए, दुःख गरे, तिन चार दिन कहाँ गए, चार दिन पाँच दिन हप्ता दिन पछाडि फर्केर आएछन्। फर्केर आउँदाखेरि घरबाट इङ्ल्यान्डबाट बहिनीले चिठी लेखिछन् उनलाई दाजुलाई, अनि दाजुलाई चिठी लेखिन्, अनि चिठी पनि त्यही दिन बिहान आइपुग्नुपर्ने, त्यही दिन बिहान चाहिँ हड्सन टेलर पनि प्रचार गरेर फर्केर आएछन्। अब हेर्नुहोस्, प्रभु यीशुमा तृप्ति भएर प्रभु यीशुमसीले दिएको कुरा चाहिँ कति मिठो हुन्छ भन्ने कुरा बताउँदैछु म। अनि जब प्रभु त्यति साह्रो मिठो लाग्छ, अर्थात् हाम्रो प्रभु यीशुमसीह हिरो भनौँ जसले हामीलाई मन पराएर क्रुसमा मर्नुभयो, अनि जब चिठी आयो ठिक्कै डाइनिङ टेबलमा बसे, कस्तो खालको टेबल थियो, अनि उनले पाँच दिन अगाडि राखेको पुरानो ब्रेड निकाले, केमा पोको पारेको थियो, पुरा ढुँडी परिसकेछ, भोक लाग्यो, एकदमै पेटको क्याउने गरी भोक लाग्यो, अनि उनले त्यो ब्रेडलाई ब्रेडको सबै ढुँडी पन्साए, अनि चारैपट्टि अब खानेकुरा केही छैन, अनि ठ्याक्कै त्यो ब्रेड राखेर प्रार्थना गरेर खाने बेलामा ढकढक गऱ्यो, चिठी आइपुग्यो। अन्त बहिनीको चिठी भन्दा, घरको चिठी भन्दा के भएछ, इङ्ल्यान्डमा बाउ आमा छन्, बहिनी छन्, धनी छन् उता, अनि ठक्कै चिठी पल्टाए, प्यारो दाजु, तपाईँलाई जयमसी अङ्ग्रेजीमा होइन, अनि तपाईँ सन्च सुबिस्तै हुनुहुन्छ होला, बहिनीले कस्तो सम्झिन, अब इङ्ल्यान्ड जस्तै सम्झिन् नि त, सन्च सुबिस्तै हुनुहुन्छ होला, त्यसले गर्दा हाम्रो यहाँनिर अहिले चिठी लेख्दै गर्दा ब्रेकफास्ट खाने टाइम भएको छ, हामी राम्रो प्रकारको ब्रेकफास्ट खान आँटेका छौँ, सायद तपाईँको पनि ब्रेकफास्ट या लन्च खाने बेला भएको होला, यसर्थ हाम्रोबाट तपाईँलाई बधाई छ, रिगार्ड्स छ, सम्झना छ, स्वास्थ्यको जगडा गर्नु इत्यादि इत्यादि, प्यारो बहिनी भनेर चिठी। अन्त उनको बालो ब्रेड जस्तो त्यो त्यस्तै राखेँ, डट पेन निकाले अनि चिठी रिप्लाई लेखेँ, प्यारो बहिनी, ख्रिस्ट यीशुलाई प्राप्त गर्नु जस्तो खुसी केहीमा छैन रहेछ, ख्रिस्ट यीशु मेरो निम्ति सब कुछ हुनुहुन्छ प्यारो बहिनी, मेरोबाट पनि परिवारलाई जयमसी अथवा प्रेज द लर्ड छ, मेरो पनि ब्रेकफास्ट खाने बेला भयो बहिनी राइट टाइममा, त्यसले गर्दा म तिमीलाई एउटा कुरा चाहिँ भन्न चाहन्छु, तिमीहरूको त्यो इङ्ल्यान्डको ब्रेकफास्ट भन्दा मेरो ब्रेकफास्ट किम्ती छ, यही भन्न चाहन्छु कि मेरो ब्रेकफास्ट चाहिँ इङ्ल्यान्डको धनसँग साट्नु पऱ्यो भने म मान्दिनँ बहिनी, मेरो ब्रेकफास्टमा चाहिँ प्रभु हुनुहुन्छ भनेर भन्नु।
अनि चिट्ठी साइन गरिराखेर पठाएर उसले त्यो ब्रेकफास्ट खायो। त्यसले गर्दा जब जिसस क्राइस्ट प्यारो हुन्छ तपाईँलाई बासी भात पनि मिठै लाग्छ, पुरानो लुगा पनि दामी लाग्छ, अनि कम्प्लेन हुँदैन। त्यसलाई चाहिँ वर्सिपर भन्छ, त्यसलाई चाहिँ उपासक भन्छ। त्यस्तो प्रभुसँग हिँड्नुपर्छ, बडा मजा आउँछ। त्यसले गर्दा जति सक्दो टाउकोमा बाँकी नहोस्। हिजो मैले बताएँ विश्वासीलाई बाँकी बोक्नु राम्रो होइन, मोर्टगेज गर्ने चिज छ भने चाहिँ राम्रो हो, तर मोर्टगेज गर्ने चिज छैन भने पुरानो लुगा सियोले राम्रोसँगले सिएर बटम सटम मिलाएर लगाएको राम्रो, बाँकी नहोस्। तर जिजस क्राइस्ट चाहिँ साथमा होस्, आह क्या मजा आउँछ। भित्रको मान्छेले खुला बाटो पाइसकेपछि बाहिरको मान्छे सहजै हिँड्छ, भित्रको मान्छे बन्धनमा परेपछि महलले पनि थाम्दैन। यो कुरा चाहिँ याद गर्नुपर्छ। त्यसले गर्दा प्रभुले हामीलाई सहायता गरेका हुन्, प्रभुले मन पराउनुहुन्छ। अस्तिदेखि मैले बताउँदैछु, मैले पनि जीवनमा यो कुरा बुझिनँ, तर आज निम्ति मेरो प्रभु साह्रो प्यारो हुनुहुन्छ। अनि मैले मेरो भाइहरूलाई भने, भाइ वर्सिप भनेको चाहिँ खोसिँदा गर्ने चिज हो भने सिकाएँ। मैले धेरै दिन सिकेँ। अनि एक दिन एउटा भाइले नयाँ गाडी निकालेको थियो, त्यो भाइ मसँग आउनेवाला पनि थियो। अनि त्यो भाइ र म गाडी राखेर दुईजना भाइहरूले नयाँ गाडी निकालेको गाडी बाटोको छेउमा पार गऱ्यौँ। माथि पास्टेङ्गा भन्ने जग्गामा गयौँ सिक्किममा। अनि त्यो पास्टेङ्गा भन्ने जग्गामा गएर माथि प्रचारहरू गऱ्यौँ, भिजिटिङ गऱ्यौँ। फर्केर आउँदा नयाँ नयाँ गाडीको चारवटा रिम हुन्छ नि, रिम टायरको रिम चारवटा आठवटा रिम चोरेर लगिदिएछ। मैले भाइहरूलाई अनुहारमा यसो हेरेँ, दुईजना यति खुसी, प्यारापेटमा बसेर उनीहरूले प्रभुलाई धन्यवाद दिए। अनि दाजु यति मजा आयो आज, किन भने मैले, भाइ किन भन्दाखेरि तपाईँले हामीलाई जो सिकाउनु भयो नि त्यसो गर्दा मजा आउँदो रहेछ। अनि यो टायरको रिम हराएको हामी प्रभुलाई धन्यवाद दियौँ। कसैलाई जरुरत थियो होला, प्रभुले देखिरहनु भएको थियो। अनि रिमभन्दा रिम जाओस् बरु जिजस क्राइस्ट साथमा बसोस्, यही सिकेँ मैले। अनि भाइहरूको जीवन परिवर्तन भयो। मलाई पनि यस्तै मनपर्छ, जीवनमा मसिना मसिना कुराहरू जान्छन्, अनि जाँदै जाँदै सबै कुरा जान्छन्। एक दिन स्वास्थ्य पनि जान्छ, घर पनि जान्छ, तर प्रभुलाई चाहिँ जसले समाति बस्छ त्यो धन्यको। त्यो पद कृपया फेरि पढ्नुहोस्, यसाया 64 दिएको 7 पद। अस्तिको पालि आउँदाखेरि म तपाईँलाई बताएको थियो, त्यो पढिराख्नुहोस्। यसाया 64 दिएको 7 पद पढ्नुहोस् त। तपाईँको नाम पुकार्ने, पक्रिराख्नको निम्ति जोगाउने कोही पनि छैन। बस त्यति मात्रै, त्यति मात्रै है। अब यहाँ चाहिँ के लेखेको छ भने, अस्ति पनि मैले बताएँ नि, नाउँ पुकार्नु एउटा कुरा हो, प्रभु प्रभु भन्नु, तर तपाईँलाई पक्रिराख्नको निम्ति आफूलाई होसियारी गर्ने, जगाइबस्ने भनेको चाहिँ अरू चिज जाओस्, मेरो जिजस क्राइस्ट जानु हुँदैन, अरू चिज खोसियोस्, म मेरो जिजस क्राइस्टलाई चाहिँ के भन्छ समाति बस्छु, होल्ड गरिबस्छु। यो कुरा चाहिँ हामीहरूको जब एटेन्सन हुन्छ तब त्यहाँदेखि तब जिजस क्राइस्टलाई होल्ड गर्नुहोस् त, कति राम्रो गर्यो। अब जिजस क्राइस्टलाई जसले अथवा प्रभु यीशु मसीहलाई जसले होल्ड गर्न चाहन्छ, अँठ्याउन चाहन्छ, अर्को नमुना बताउँछु। एक दिन इङ्ल्यान्डको डिएल मुडीले चाहिँ यसरी गरिब गुरुबाहरूलाई भिजिटिङ गर्दै जान्थे। विश्वासीमा कोही धनी हुन्छ, कोही गरिब हुन्छ। अनि भिजिटिङ गर्दै जाँदाखेरि डिएल मुडी चाहिँ अब विन्टर लागेपछि सबैको घरतिर जान्थे अरे। अनि त्यति बेलाको इङ्ल्यान्डमा कोइला जलाउँथ्यो, अब थिएन। अनि कोइला जलाउँथ्यो, अनि गरिब मान्छेहरू, डिएल मुडी हाम्रो चर्चको एल्डर हो, कहिले आउँछ अरे पर्खिन्थ्यो। डिएल मुडी कोइला दिन आउँदैन थियो, तर कोइलाको निम्ति प्रार्थना गरिदिन्थ्यो अरे उसले। अनि प्रार्थना गरिदिइराखेर उ गइसकेपछि अब एउटा चर्चको एल्डरप्रति पनि त्यो प्रकारको एउटा आस्था कि हाम्रो कोइला आउँछ भनेर त्यसरी आशा राख्थ्यो अरे। अनि एक दिन जाँदै गर्दा एउटा गरिब न गरिब विश्वासीको डेरा, जसको केही पनि छैन, डेरा मात्रै, अनि त्यही विश्वासीको डेराको छेउमा एउटा विश्वासीको अल्लो बिल्डिङ रहेछ अरे। अनि ठ्याक्कै त्यहाँ रोकियो। रोकिने बित्तिकै त्यो गरिब विश्वासीले भने, अरे हेर्नुहोस् मुडी, मेरो केही छैन, मेरो सचमुच केही छैन, घर पनि एउटा प्लास्टिकको डेरा मात्रै हो, खानेकुरा पनि छैन। भन्दा डिएल मुडीले भने, अरे तिमी चाहिँ धन्यको हो, किन भनेर सोध्यो होइन, तिमी चाहिँ धन्यको हो भने, अन्त त्यो मान्छेलाई बताउनको लागि उसले भन्यो, अरे हात यसो गर, हात यसो गर्यो। अनि उसको बल चार पाँचवटा झोला, विभिन्न प्रकारको झोला सामानहरू त्यहाँ थुपारिदियो, तिमी समाउँदै जाऊ भन्यो। अनि उसले समाउँदै गयो, समाउँदै गयो।
जब हातमा पुरा झोलाहरू के अन्य यसरी सामान भिराइदियो तब भन्यो अब म तिमीलाई एउटा केही मूल्यवान वस्तु प्रिसियस चीज दिन चाहे भने पक्रिन सक्छौ भनेर सोधेर त्यो गरिबलाई अह सक्दिन त्यसले गर्दा जब तिमी मूल्यवान वस्तु पक्रिन चाहन्छौ भनेदेखि चाहिँ अरु वस्तु नभएको राम्रो जब हात खुल्ला हुन्छ तिमीले जीजसलाई सम्पूर्ण रीतिले अंगडो मार्न सक्छौ जब तिम्रो हातभरि सामान हुन्छ तिमीले जीजस क्राइस्टलाई छेउबाट मात्रै पक्रिन सक्छौ एक अर्को कुरो इन केस जीजस आउनु भयो भनेदेखि जति तिमी रित्तो छौ खाली छौ त्यति जान सजिलो माथि किनभने हामी यात्रा गर्ने मान्छेले ठुल्ठुलो भारी बोक्दैनौँ जति सक्दो हल्का बोक्छौँ युजेन थ्रो जति सक्दो छोड्नु पर्दा छोड्नु त्यसले गर्दा तिमी धन्य हो तिमीले जीजस क्राइस्टलाई गहिरो प्रकारले पक्रिनु किनभने तिमी जति धनी कोही पनि हुँदैन भने अनि त्यो मान्छेले बुझ्यो कुरा छ्याङ्गै बुझिहाल्यो किन जति हल्का भयो पृथ्वी तलपट्टि एट्याचमेन्ट छैन घर छैन बिल्डिङ छैन जग्गा जमिन छैन ऋण पनि छैन एक शोक एक भोग छ दुःख सुख त्यसो गर्दा प्रभु आउँदाखेरि उसले फलामको जुत्ता नलगाइ बसेको छ भने उड्न सजिलो भयो कि भयो ऋण बाँकी जग्गा जमिन धेरै प्रकारको सम्पत्ति त फलामको जुत्ता जस्तै हो त्यसले गर्दा कुद्ने मान्छेले हल्का जम्प हान्ने मान्छेले फलामको जुत्ता लगाएर कहिले जम्प हान्दैन यी हल्का स्निकर लगाउँछ यात्रा गर्ने मान्छेले पनि जति सक्दो सामान घटाउँदै ब्रिफ केसमा कम्ती बनाउँछ ताकि यात्रा गर्दा सजिलो होस् भनेर विदेश जानेहरू त झन् साह्रो घटाउँछन् अनि जब उसको एन्सर पायो तब धनी मान्छेकोमा गयो धनी मान्छेले पनि भन्यो भाइ म त सम्पत्तिले गर्दा बिजोग छु त यो सम्हाल्नु कि त्यो सम्हाल्नु मलाई समस्या छ भने तिमी चाहिँ धन्यको हो भनेकोलाई पनि अरे कसरी धन्यको हो हेर तिमी किन धन्य भन्दाखेरि तिम्रोमा प्रशस्तै छ त्यसले गर्दा तिमीले एउटा काम गर्न सक्छौ यो प्रशस्त चाहिँ तिमीले गरिबलाई बाँड्यो भने माथि भेट्छौ फेरि तिमीले चाहिँ फेरि त्यही कुरो चाहिँ गरिबले गर्न सक्दैन पर्तिर त्यसले गर्दा तिमी दिन्छौ कि दिँदैनौ भनेर यहाँ दिएको त्यसले गर्दा बाँडचोड गर्न सिक ताकि तिम्रो डिपोजिट माथि हुन्छ भनेर ए त्यहाँबाट रियल मनी प्रार्थना गरेर हिँड्यो धन दिएर गयो कि गएन भन्नुहोस् त दियो त्यसले गर्दा धनीले पनि सिक्नु पऱ्यो गरिबले पनि सन्तुष्ट हुन सिक्नु पऱ्यो प्रभुले हामीलाई गरिबलाई जिजस क्राइस्टलाई च्याप्पै अँगालो मारोस् भनेर हातमा केही नदिएको हुनसक्छ धनीले माथि धेरै डिपोजिट पाओस् भनेर यहाँ बाँडचोड गर्न त्यो धनीलाई धेरै धन दिएको हुनसक्छ कति राम्रो कुरा एक अब पढ्नुहोस् भजनको किताब 73 अध्यायको भजनको किताब 73 अध्यायको 25 पद पढ्नुहोस् स्वर्गमा तपाईँ बाहेक मेरो अरू को छ र पृथ्वीमा पनि तपाईँ बाहेक हेर्नु अब यसलाई त यसलाई मात्रै बताउनलाई पुरा समय लाग्छ तर एटिच्युड चाहिँ यो हुनु पऱ्यो स्वर्गमा गएर हामीलाई मुगा मोती स्वर्गदूतहरू हेरिबस्नु धेरै मुकुट थाप्नु होइन खालि जिजस क्राइस्टलाई हेर्नु त्यस्तो इच्छा अनि पृथ्वी तलमा पनि तपाईँ बाहेक अरू चाहदिनँ भनेपछि तपाईँ चाहिँ मेरो एक नम्बर भनेको जब एक नम्बर चिज मेरोमा छ भने किन दुई नम्बरमा झगडा गर्नु हिजो मैले बताएँ जब म हवाईजहाजमा चढिसकेको छु भने गोरुगढाको लागि किन लाग पार्नु होइन त्यस्तो घर त्यो तपाईँको साथमा जिजस क्राइस्ट हुनु अब हामी यो रोटी विषय लिएर अलिकति केही हेर्नेवाला छौँ छुटकरीमा अब म त धेरै बताइबस्दिनँ यो रोटीको बारेमा तपाईँले हेर्नुभयो भने यो ख्रिस्ट यीशुको देह भनेर चिन्छौँ अनि प्यालामा राखिएको यो अङ्गुरको रसले उहाँको लहु हो भन्ने कुरालाई सङ्केत गर्छ यो साँच्चीकै प्रभु यीशु मसीहको मासु होइन साँच्चै नै प्रभु यीशु मसीहको रगत होइन साङ्केतिक हिसाबमा राखेको अब म बताउँछु जिजस क्राइस्टको अथवा प्रभु यीशु मसीहको शरीर कतिवटा थियो त्यो बुझ्नुभन्दा अगाडि मुखले मात्रै भन्छु उत्पत्तिको किताबमा गएर हेऱ्यो भने आदम र हावाको बेग्ला बेग्लै शरीर थियो आदमको एकापट्टि हावाको एकापट्टि आदम कोही बेला दाहिनेपट्टि गयो भने हावा देब्रेपट्टि जान्थिन् तर बाइबलले स्वर्गबाट हेर्दा आदम र हावालाई ती दुई होइनन् एक हो भन्यो भने कि भनेन भन्नुहोस् त भन्यो त आदम र हावा बेग्ला बेग्लै व्यक्तित्व भए तापनि एक हो भन्यो आदम र हावाले यीशु मसीह र मण्डलीको नक्सा देखाउँछ जसरी आदम र हावा यसो हेर्दा बेग्लै तर पनि एउटै हुन् त्यस्तै प्रकारले प्रभु यीशु मसीहको पनि दुईवटा शरीर हुन्छ दुईवटा शरीर कसरी भयो भन्दा एउटा शरीर मरियमको कुखबाट जन्म लिइसकेपछि बढ्दै बढ्दै हुर्किँदै हुर्किँदै 30 वर्षको उमेरमा भएपछि
33 वर्षको उमेरमा त्यो शरीर क्रुसमा गयो। क्रुसमा जन्मिसके गइसकेपछि अब आदमको हवा भए जस्तै प्रभु यीशु मसीहको मण्डली हुनुपर्छ। अनि त्यो शरीर क्रुसमा टाँगियो, टाँगिसकेर त्यो शरीर सट्टै माथि उडेर आकाशमा गयो। गइसक्ने बित्तिकै पेन्टिकोस्टको दिनमा अर्को शरीर जन्मियो अथवा हावा जन्मिन्, अर्थात् यसो भन्नु पऱ्यो भने आदमले मस्त निन्द्रामा परेर हावालाई जन्माए, हावाको सृजना भयो भने जस्तै प्रभु यीशु मसीहले घोर अन्धकारमा गएर क्रुसमा गएर मण्डली जन्मियो। यता अब मण्डली जन्मिसकेपछि कतिवटा शरीर भयो, प्रभु यीशु मसीहको शरीर एउटा स्वर्ग गयो, एउटा प्रभु यीशु मसीहको प्रतिनिधि गर्ने शरीर संसारमा बस्यो, बस्यो कि बसेन, बस्यो। अब यो शरीरले यीशु मसीहलाई पछ्याउँदैछ, यीशु मसीहको हातको काम गर्छ, यो शरीरले यीशु मसीहको मुखको काम गर्छ, यीशु मसीहले भन्ने कुरा यो शरीरले काम गर्छ, यीशु मसीहले गरिबलाई दिनुहुन्थ्यो मण्डलीको हातले दिन्छ, यीशु मसीह कस्तो हुनुहुन्थ्यो मण्डलीले गएर प्रतिनिधि गरेर संसारलाई देखाउन खोज्छ। भनेपछि अब यो शरीर चाहिँ हावा भइसकेपछि आदमको पछि पछि पछ्याउने खालको भइसकेपछि अब मण्डलीले प्रभु यीशु मसीहलाई पछ्याउँछ, पछ्याउनु पर्छ भनेर बाइबल लेखेको देख्छौँ। अब पछ्याउँछ भनेदेखि चाहिँ प्रभु यीशु मसीहले मलाई पछ्याउ भनेको छ, अनि पछ्याउँदाखेरि प्रभु यीशु मसीहको यो मेजबाट अनि प्यालाबाट हामी अलिकति अगाडि लिन्छौँ। अब सुन्नुहोस्, प्रभु यीशु मसीहले यसो पनि भन्न सक्नुहुन्थ्यो, यो मेरो रोटी हो, यो मेरो रगतको बाचाको रगत हो, तिमीहरूले जब जब भेला हुन्छौ यसो हातले छुने गर्नु, यसो हातले छुने गर्नु अनि छातीमा हात राख्नु भनेको पनि त हुन्थ्यो नि त एउटा, हो कि भन्नुहोस् त, हुन्थ्यो कि हुँदैन थियो? अनि हामी हप्तै पछि भेला हुन्थ्यौँ, जसको विवेक सफा छ छुनु, जसको विवेक सफा छैन त्यो प्याला उता हटाइदिनु भनेको भए म छुन सक्दिनँ, जसको विवेक सफा छ उसले यस्तो छुन गर्थ्यो होला। तर प्रभु यीशु मसीहले एउटा अनौठो प्रकारको कुरा राखिदिनु भयो, अलिअलि लिने गर, लिँदाखेरि अब त्यसो नभनेर यसो पनि भनेको भए हुन्थ्यो, त्यो यसो गरेर यसो निदालमा दल्ने गर्नु भनेको भए पनि हुन्थ्यो। तर उहाँले यो रोटी खानु अनि प्यालाबाट पनि खानु भनेको, खानु भनेको के हो, खानु भनेको पचाउनु भनेको भन्नुहोस् त। अब यसो भनेको मेरो यो शरीर र मेरो प्यालालाई पचाउन सक्छस् भनेको पनि त हो नि, किनभने खाएको चिज उल्टी गर्दैनौ नि, खाएको चिज उल्टी गर्दैनौ, खाएको चिज भित्र जान्छ, गइसकेपछि पाचन प्रक्रियामा गएर मासी बनिन्छ, कोशिका बनिन्छ, रगत बनिन्छ, हड्डी बनिन्छ, पचेपछि पचेन भने उल्टी हुन्छ, त्यसले त कुनै पनि कुरा पच्नुपर्छ। अब लाटा हिसाबले सोच्यो भने यो खाएर पचाउँछस् भन्दा पचाउँछु भनेर भाँचेर खाएको हो कि होइन, हो। अब कुरा सजिलो छ, पृथ्वी तलमा प्रभु यीशु मसीह यो शरीर हुनुभन्दा अगाडि के भयो सुन्नुहोस्। त्यसले गर्दा अब आफ्नो आफ्नो विचारधारा हो, कसैले भन्छन् भोलि भुड्की जान्छ भनिकन, मेरो छोरो भोलि भुड्की जान्छ यताउता भनिकन तपाईँले बिचमा प्याला राखिदिएको छ भनेर भन्ने गर्छन्। यसो सुन्दा ठिकै पनि हो, तर खासै यहाँनिर पढ्दाखेरि भले भड्केर जान्छ भुलेर जान्छ भनेर खानु भनेर पनि त लेखेको त छैन, छ यो खायो भने चाहिँ ट्याप्पै भुल्दै भुल्दैन भड्किँदैन भनेर पनि लेखेको पनि छैन। त यसको सन्दर्भ हेर्दाखेरि चाहिँ के छ भन्दाखेरि चाहिँ राम्रो विचार गर्नुहोस् है, लाटा हिसाबले प्रभु यीशु मसीह शरीर हुनुभन्दा अगाडि पहिला गेतसमनीको बगैँचामा पुग्नुभयो, अनि मत्तीको किताब 26 अध्यायको 39-39 पद पढ्दाखेरि गेतसमनीको बगैँचामा एउटा कुरा आइलाग्यो उहाँमाथि, के आइलाग्यो भनेदेखि यसरी विचार गर्नुहोस्। अब यहाँ भाइको नाम के पो हो, हजुर विकास, अब विकास भाइ एउटा आमाकै पेटमा पापी छ, अनि विकास एकापट्टि छ, अनि तपाईँले आफ्नो आफ्नो नाम लिनुहोस्। अब पापले गर्दा तपाईँ चाहिँ अब नरक जान आँटेको छ, अनि प्रभु यीशु मसीह ठिक्कै गेतसमनीको बगैँचामा आइपुग्नु भयो। अब गेतसमनीको बगैँचामा आइपुग्दाखेरि अब प्रकाशलाई बचाउनको लागि स्वर्गलाई परित्याग गर्नुपर्छ, स्वर्गसँग सन्धि विच्छेद हुन्छ, प्रकाशलाई नबचाउँ भन्दाखेरि प्रकाश नरक जाने भयो, होइन उसलाई नबचाइकन प्रभु यीशु मसीह सिधा सिधी स्वर्ग गएको भए पनि पिताले नआइज त भन्नुहुन्न थियो, उहाँको आफ्नो इच्छा हो, स्वर्गमा त पिता पुत्र पवित्र आत्माको एउटै इच्छा हो, पृथ्वी तलमा आउँदाखेरि पो उहाँले पुत्रको दर्जा लिएर आउँदा अधीनताकोले गर्दा पिताको इच्छा भनेको त उहाँ गइसकेपछि त पिता र पुत्रको इच्छा जुत्दैन, एउटै हो।
त्यसो हुँदाखेरि यस्तो खालको एउटा परिस्थितिमा आइपुग्नु भयो त्यसलाई नेपालीमा चेपारो भन्न मिल्छ के भन्नुहोस् त अब चेपारो अब हे पिता म के गरौँ प्रकाशलाई पक्रियौँ भन्दाखेरि प्रकाशलाई पक्रेर यहाँ ल्याउँछस् भने स्वर्गले तँलाई परित्याग गरिदिन्छ तिमीलाई छोडिदिन्छ तिमीले त्यागिनु भनेको कुरा के हो अनुभव गर्नुहोस् त्यागिनु भनेको कुरा नरक हो के हो त्यो त मान्छेले नरक नरक भन्छ नि नरक भनेको पिताबाट त्यागिएको ठाउँ जहाँ घाम झुल्किँदैन जहाँ किरा किरा हुन्छ जहाँ कहिले भिजिटिङ आउँदैन जहाँ कहिले उज्यालो हुँदैन जहाँ कहिले दया माया प्रेम भन्ने कुरा हुँदैन त्यागिएको जग्गा त्यस्तो भयङ्कर हुन्छ पिताले त्यागिएको जग्गा यसर्थ अब भाइ दीपकलाई प्राप्त गर्नको लागि अँगालौँ भन्दा स्वर्गले त्याग्ने भयो होइन म स्वर्ग जान्छु भन्दा दीपक उम्किने भयो त्यसो गर्दा प्रभु यीशुमसीह चेपारोमा पर्नुभयो अनि चेपारोमा पर्दाखेरि चाहिँ प्रभुले प्रार्थना गर्नुभयो हे पिता मलाई साह्रो पर्यो म कसो गरौँ अब दिदीबहिनीलाई सोध्छु कति लामो प्रार्थना गर्नुभयो च्यासै भन्नुहोस् त दुई दिन दिनभरि पनि म प्रार्थना गर्छु उत्तर आएन रातभरि पनि प्रार्थना गर्छु उत्तर आएन दुई दिन उत्तर आएन अब द्वन्द्व भयो त्यहाँ त्यसर्थ द्वन्द्व हुँदा विकल्पै छैन प्रभु यीशुमसीह क्रुसमा नगई भाइ नमाच्ने भयो फेरि क्रुसमा जाँदा स्वर्गले परित्याग गर्ने भयो अब स्वर्गले परित्याग गर्नु जस्तो डरलाग्दो कुरा केही पनि होइन किनभने स्वर्गले परित्याग गर्नु भनेको नरक भोग्नु हो अनि नरक कति लामो हुन्छ भन्दा अनन्त नरकलाई चाहिँ प्रभुले 3.5 भित्र अनन्त परमेश्वरले भोग्ने विचार गर्नुभयो 3.5 घन्टाभित्र चाहिँ नरकलाई पचाउनु पऱ्यो त्यसो गर्दाखेरि चाहिँ अब प्रभु यीशुमसीह चेपारोमा पर्दा उहाँले प्रार्थना गर्नुभयो अब प्रार्थना गर्नुभन्दा अगाडि समस्या के थियो सुन्नुहोस् सारा संसारको मान्छेले ढाँटेको सारा संसारको मान्छे रिसाएको सारा मान्छेले झगडा गरेको सारा संसारको मान्छेले लोभ गरेको सारा मान्छेको अभियोग चाहिँ मैले गरेको हो मानौ मैले गरेको हो यो चाहिँ भनेर लिनु पऱ्यो त भन्नुहोस् केही गरेको छैन अरे तिमोथी उपानेले तर मल्ली बजारमा चोरेकै हो भनेर मलाई हातकडी लगाएर घुमायो भने कहाँसम्मको बेइज्जत हुन्छ मेरो चोरेको हो भनेर घुमाउँदैन चोरेको छैन भने पनि कस्तो साह्रो पर्छ तर सारा संसारको मान्छेले गरेको कुकर्मलाई एक जग्गा एक्युमुलेट गरेर थुपारेर राख्दा कति हुन्छ ज्यादा सारा संसारको मान्छे बुढाबुढी डिस्कस झगडा परेको सारा संसारको मान्छेले ढाँटेकोलाई एक जग्गा थुप्रो लगाउनु पऱ्यो भने नरक हुन्छ कि हुँदैन भन्नुहोस् नरक त्यसले गर्दा नरक चाहिँ त्यस्तो सबै चिजको चाहिँ जोड त्यसको सम त्यसको एक्युमुलेसन त्यसको थुप्रोलाई नरक भन्छ त्यो नरक चाहिँ त्यस्तो भयङ्कर हो त्यसो गर्दा त्यहाँ पुग्दाखेरि चाहिँ उहाँलाई साह्रो पऱ्यो अर्काको अभियोग त्यसले गर्दा मान्छे जातिलाई बुढाले बुढीको बुढीले बुढाको छोराछोरीले आमाबाउको बाबुआमाले आमाबाउको साथीभाइको गाउँ समाजमा अत्याचार अन्याय सहन चाहिँ साह्रो पर्छ अर्काको कुरा खप्न चाहिँ साह्रो पर्छ त्यसले गर्दा प्रभु यीशुले प्रार्थना गर्नुभयो हे पिता भयो भने यो कचौरा सबैले गरेको पापको कचौरा क्रोधको कचौरा हटाइदिनुहोस् यो भन्दाखेरि विकल्पै छैन कसै विकल्प मलाई लाग्छ स्वर्गले यो भन्यो होला हेर छोरा केही विकल्प छैन त मर्नै पर्छ मरिसकेपछि मैले त्याग्नै पर्छ नरकको त्यो अत्याचार अन्याय तिमीले भोग्नै पर्छ त्यसो गर्दा मात्रै तिमीले दीपकलाई पक्रिन सक्छौ भन्दा तपाईँ ठुलो ठुलो हेरिरहनु भएको अनि प्रभुले तपाईँलाई दया दर्शाउनु भयो त्यसो गर्दाखेरि गेतसमानीको बगैँचामा चेपारोमा परेर एकदमै के भयो मडारिने काम भयो पढ्नुहोस् त हो कि 26:39 पढ्नुहोस् त जानुभयो निर्दोष प्रभु हेर्नुहोस् अनि त्यहाँदेखि हे मेरा पिता सम्भव छ भने मबाट हटोस् होइन भनेपछि पिताको इच्छा आयो नि त त्यहाँ पिताको इच्छा चाहिँ अब लास्टमा पिताको इच्छा प्रिभेल भयो पिताको इच्छा चाहिँ के भयो माथि सुपरसेट भयो त्यसो गर्दाखेरि चाहिँ अब प्रभु यीशुमसीह मर्नु पर्ने भयो त्यसो हुँदाखेरि अब सबजना सुन्नुहोस् त्यसो हुँदा प्रभु यीशुमसीहले एकदम चेपारोमा परेर अब हात खुट्टा छाडिदिनु पऱ्यो छाडिसकेपछि उहाँलाई ग्रेप ग्रेपै पक्रियो पक्रिसकेपछि उहाँलाई जुन बाटोमा जाने इच्छा थिएन तर उहाँले इच्छा नगरी नगरी त होइन किनभने इच्छा थिएन पहिला जानु तर हे पिता तपाईँको इच्छा हुन्छ भने म जान्छु भनेपछि चाहिँ अनि मैले हात खुट्टा सरेन्डर गरेपछि मलाई बाँध्यो
बाँधि सकेपछि अब लगेर प्रभु यीशु मसीहलाई किला ठोक्दैछ, लात्तले हिर्काउँदैछ, घुसीले हिर्काउँदैछ, बेइज्जत गर्दैछ, लुगा च्यातिदिँदैछ। त्यति बेला मलाई लाग्छ क्रुसको त्यो मुढामा हात यतापट्टि दिएर काँटी ठोक्दाखेरि एउटा हात यसरी झरेको थियो भने मलाई लाग्छ प्रभु यीशु मसीहले अर्को हात यसो गरेर राखिदिनु भयो, किनभने एउटा क्रूरभन्दा क्रूर रोमी सिपाहीले हेरिरहेको थियो। जहिले पनि अपराधीहरूलाई लगेर त्यसरी टाङ्दाखेरि छोड्दिएँ तँलाई मारिदिन्छु, तँलाई म छोड्दिएँ मारिदिन्छु, अत्यन्त मान्छेले कस्तो छटपटाउँछ, तर प्रभु यीशु मसीहको बानीलाई देखेर आदतलाई देखेर म एक हात यतापट्टि ठोक्दा अर्को हात सकिन सके यसरी पसार्नु भयो होला, अर्को खुट्टामाथि अर्को खुट्टा राखिदिनु भयो होला, सजिलोसँग बसिदिनु भयो होला। अनि त्यो चाहिँ रोमी क्रूर मान्छेले कति मान्छे मारेको मारेको हेरिरहेको थियो। अरे यस्तो अद्भुत प्रकारको सबमिसिप छ, यस्तो अत्याचार गर्दा अर्को हात पसार्दैछ, उसले त्यो हेरिरहेको थियो हेरिरहेको थियो हेरिरहेको थियो। तर बाइबल पढ्नेहरूले भन्दा त्यो बाइबल नपढ्ने मान्छेले भरे भरे यिनी साँच्चै परमेश्वरका पुत्र रहेछन् भने त्यो मान्छेले रोमी सिपाहीले त्यसो भने, तर बाइबल पढ्ने मान्छेले त्यसो भनेन। त्यसले गर्दा बाइबल पढ्ने मान्छेले कतिचोटि जिजस क्राइस्टलाई चिन्दैन। यो कुरा प्रेरित 13:27 लेखेको छ, पढ्नुहोस् प्रेरित 13:27। बाइबल पढ्ने मान्छेले क्रिस्चियनलाई त चिन्दैन। अनि किनकि यरुसलेममा बस्नेहरू, यरुसलेममा बस्नेहरू भनेको चाहिँ चर्चमा जानेहरू भनेर बुझ्नु पर्यो अहिलेको भाषामा। अनि बाइबल पढ्ने मान्छेले क्रिस्चियन चिन्दैन किनभने मैले त हेर्नुहोस् न क्रिस्चियनले क्रिस्चियनलाई बाँकी दिँदैन भनेर भनेको होइन, साधारण कुरा बताउँछु। क्रिस्चियनले क्रिस्चियनलाई कोही बेला सहायता गर्दैन भनेको पनि होइन, तर क्रिस्चियन बाइबल पढ्ने क्रिस्चियनले अर्को क्रिस्चियनलाई नचिन्नु भनेको कुरा चाहिँ सुन्नुहोस् यस्तो हो। मैले यो भाइको सानो आलोचना गरेँ अरे, आलोचना भनेको सानो क्रिटिसिजम गरेँ भनेदेखि चाहिँ बाइबलको भनाइ बाइबल पढ्ने मान्छेले बुझ्यो भनेदेखि चाहिँ मैले तिखो काँटी लिएर जिजस क्राइस्टको आँखामा लगेर घोचेको जस्तै हो। बाइबलमा लेखेको छ कि छैन लु भन्नुहोस्, जसले मेरो नानीलाई छुन्छ, उयो भाइ नानी हो कि होइन प्रभुको भन्नुहोस् न सबजना, जसले मेरो छोराछोरी नानीलाई छुन्छ त्यसले मेरो आँखाको केलाई छुन्छ, नानीलाई छुन्छ। यो भाइलाई मैले सानो कुरा आलोचना गर्नु क्रिटिसिजम गर्नु चाहिँ यो भाइको आँखामा होइन, यो भाइप्रति होइन, बाइबल पढ्ने मान्छे मैले जिजस क्राइस्टको आँखामा चाहिँ काँटी मात्रै होइन तताको काँटी लगाएर चाहिँ पारे जस्तै हो। त्यसरी मैले बाइबल पढिनँ भने बाइबल बोकेर मैले जिजस क्राइस्टलाई क्रुसमा टाँगिरहेको हुन्छु, किनभने जिजस क्राइस्ट कहाँ हुनुहुन्छ भन्दा यो भाइको हृदयभित्र हुनुहुन्छ। कति सिम्पल कुरा छ। त्यसले गर्दा हामीलाई सैतानले आँखा बन्द गरिदिएको हुन्छ र हामीहरूको बिचमा धेरै पापहरू हुँदा हामीहरूको फलामको जुत्ता हुँदै जान्छ र अन्त हामीहरूको रेस अगाडि कुद्न साह्रो पर्छ। त्यो त हामीले खालि दाहिनेपट्टि बसेर सारा संसारको क्रिस्चियनलाई प्रार्थना गर्ने अधिकार छ, सारा संसारको क्रिस्चियनको धेरै प्रकारको तलमाथि अप्स एन्ड डाउन्सलाई सहने अधिकार छ, तर कुनै पनि क्रिस्चियनलाई क्रिटिसिजम गर्ने, निन्दा गर्ने, ढाल्ने, उचाल्ने, पसार्ने अधिकार छैन। त्यसले त खालि प्रार्थना गर्ने मात्रै अधिकार छ। हो, यो कुरा बुझ्नु पऱ्यो। अब यहाँ मैले के बताउँदैछु भनेदेखि चाहिँ मेचको बारेमा बताउँदैछु। त्यसो हुँदा प्रभु यीशु मसीहले छटपट भयो, अनि छटपट हुँदा आफ्नो विचार होइन अब पिताको विचार पिताको इच्छालाई शिरोपर गर्नुपर्ने हुँदा तब गएर प्रभु यीशु मसीहले हात खुट्टा समर्पण गर्नुभयो, अनि प्रभु यीशु मसीहलाई पक्रियो, प्रभु यीशु मसीहलाई मार्यो। मारिसकेपछि चाहिँ त्यो शरीर चाहिँ रोटीको रूपमा र बगेको रगत चाहिँ प्यालाको रूपमा बसेको छ कि छैन भन्नुहोस् अब सबजना छ। अब क्रिस्चियन आए, म आएँ, मैले प्रभुलाई ग्रहण गरेँ, ब्याप्टिजम लिएँ, अब मलाई भन्दैछ तिमोथी नेऊ पनि यो कुरालाई पचाउन सक्छस् भनेर सोध्यो अरे स्वर्गले। अब मैले के भन्नु पऱ्यो भने पचाउन सक्छु भने अरे लुसँग खाइहेर त भनेको के भन्छ, मैले टिपेर खाएको मतलब चाहिँ यसो भनेको, जब जब मलाई पनि अरूको दोषारोपण, अरूको भुल, अरूको पाप, अरूको बेइज्जती, अरूको बदनाम, अरूको अत्याचार सहने कुरा आउँछ, छटपट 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 हुन्छ, साह्रो पर्छ, तर म पनि
जब त्यस्तो परिस्थिति आउँछ, हे पिता मेरो होइन मेरो होइन तपाईँको इच्छा भनेर दिन प्रतिदिनको जीवनमा सधैँछु खप्दैछु, त्यही बाटोमा जान चाहँदैछु, त्यसले गर्दा यो शरीर र रगतसँग मेरो सहभागिता छ, कनेक्सन छ, त्यसले गर्दा त्यहाँबाट लिएको भनेको चाहिँ पचाउँदैछु भनेको। अब कुरा कहाँ पुग्यो, अब कुरा कहाँ पुग्यो, मान्छेले भन्छन् भोलि भड्की जान्छ भनेर, भन्ने त छैन, छ भन्नुहोस् त छैन। यो खानु र पचाउनु भनेको त म पनि त्यही बाटोमा हिँड्छु, तपाईँ जसरी जानुभयो त्यसरी नै जान्छु, तपाईँ जसरी छटपटाउनु भयो म पनि त्यसरी छटपटाउँछु, म अरूको अभियोग लिनको निम्ति उसलाई पक्रिनको लागि हे प्रभु बरु म त्यागिएको अवस्थामा गए तापनि तर म बदनाम गर्न चाहदिनँ, सहन चाहन्छु, खप्न चाहन्छु, त्यसै गर्दैछु भनेर चाहिँ अंश अंश लिएको हो नि त यो त, म त त्यसरी बुझ्छु। हो एउटा पाटा त्यो भयो, अर्को पाटा अस्ति मैले बाछाको बारेमा बताइसकेँ, हो लामो समय लिएर बताएँ अस्ति आजभन्दा दुई आइतबार अगाडि, अब जसले बाछा बुझ्यो अब अर्को कुरा, रोटी त यो भयो प्रभु तोडिनु भयो बरु म मर्नु परोस् धुलो पिठो हुनु परोस् तब गएर रोटी भएको नि त। अब अर्को रगतको कुरा, अब रगत भनेको के हो भन्दाखेरि बाइबलमा मैले अस्ति भने रगत बग्यो अनि हामी प्यालाबाट यो रगतको साङ्केतिक ढङ्गमा अङ्गुरको रस चाहिँ रगत सम्झेर खाँदैछु यसमा मेरो सहभागिता छ भनेको कारण के हो भन्दा हिब्रूको किताब 12 अध्यायमा आउँछ सत्य। अब मैले सकि त गएँ हो, हिब्रूको किताब 12 अध्यायमा सक्यो भन्दा पनि दुई लाइन त भन्नुपर्ने थर्डको त फेरि म छोटो गर्छु नि फेरि होइन, मैले अघि यहाँ अब लामो भयो है यो पनि एकदम। हिब्रूको किताब 12 अध्यायको यहाँनिर पढिदिनुहोस् 4 पद पढ्नुहोस् ल। बगुन्जेल सामना गरेका छैनौ, अब सुन्नुहोस् यो प्यालाबाट लिने मान्छेले चाहिँ प्रभु यीशु मसीहको एटिच्युड नियतलाई झल्काउनु पर्यो, के नियतलाई भन्दा बरु रगत बगोस् पाप गर्दिन, बरु रगत बगेर रक्त पक्षी होस् मेरो एटिच्युड चाहिँ म पाप गर्दिन, अरूको दोषलाई लिन्छु सहन्छु खप्छु। त्यसरी प्रभु यीशु मसीहले सहँदा खप्छ त रगत भला बगे त हो। अब शरीर तोडिनु भनेको अब शरीरलाई केले अगाडि बढाउँछ, शरीरलाई कुदाउने को हुन्छ भन्नुहोस् दाजुभाइले, शरीरलाई कुदाउने ड्राइभरलाई के भन्छ, शरीरलाई हिँडाउने दाहिनेपट्टि लाने देब्रेपट्टि लाने सिँढीमाथि लाने सिँढी तल झार्ने बोरा बोकाउने ड्राइभरको नाम के हो, विल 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 भन्नुहोस् त विल। मास्टर तलामा जानु पर्यो केले लगाएको, इच्छाले। तल तलामा झर्नु पऱ्यो केले लगाएको, दाहिने जानु पऱ्यो केले लगाएको, सुँगुरको मासु खाँदिनँ चिकन खान्छु केले खायो, सबै यो विलले कुदाउँछ। त्यसले गर्दा जब जब तपाईँको विल चाहिँ पिताको विललाई इच्छालाई शिरोपर गर्नको लागि तपाईँले आफ्नो विल सरेन्डर गर्नुपर्ने हुन्छ त्यति बेला तपाईँको पर्सनालिटी हराउँछ, व्यक्तित्व हराउँछ, बुढीको इज्जत हराउला, बुढाको इज्जत हराउला, तपाईँ एज अ टिचर तपाईँलाई हेप्ला, तपाईँलाई धेरै प्रकारको थिचेमिचो होला, तर तपाईँले आफ्नो विललाई सरेन्डर गर्दाखेरि चाहिँ तब तपाईँको शरीर गएर टुक्रिन्छ, अथवा तपाईँ साङ्केतिक भाषामा भन्नु तपाईँलाई धुलोपिठो पार्छ भनेको हो। त्यो चाहिँ मण्डलीले दर्शाउन सकेन भने बरु यत्रो यत्रो लामो ब्रेड र एक एक मक्चिया खाँदा भयो, त्यो सकेन दर्शाउन भनेदेखि त ब्रेड र चिया खाँदा भयो। त्यसले गर्दा यो चाहिँ नबुझिकन खानु हुँदैन। अब यो चाहिँ एक पाटा मात्रै हो, त प्रभुले हामीलाई सहायता गरेका हुन्, प्रभु यहाँदेखि उता चाहिँ हामीलाई सहायता गर्नुहोस् ताकि हामी भविष्यमा चाहिँ जब जब मैले कुनै पनि कुरा सहनुपर्ने खप्नुपर्ने कुरा आउँछ म त्यति बेला मेरो इच्छालाई समर्पण गर्न सकौँ किनभने मेरो सहभागिता छ योसँग, तपाईँले त्यसो गरेर पारि जानुभयो म पनि तपाईँको शरीरलाई झल्काउनको लागि प्रतिनिधि गर्नको लागि मलाई तपाईँले यहाँनिर हवा बनाएर राखेको छ मण्डली बनाएर राखेको छ एक। अब अर्को कुरा बताउँछु त्यो बताएर बन्द गर्छु। अर्को कुरा भन्छ जब जब तिमीहरूले यो लिन्छौ मृत्युको प्रचार गर्छौ भन्छ। अब हामीले प्रचार भनेको खालि बाहिर ट्याक्स पेपर लगाएर प्रचार गर्ने बुझेको हुन्छ, मृत्युको प्रचार दुई प्रकारको हुन्छ यो सुन्नुहोस्, प्रभुको शरीर पनि दुई प्रकारको, मृत्युको प्रचार पनि दुई प्रकारको हुन्छ। एउटा मृत्युको प्रचार चाहिँ ट्याक्स पेपर बोकेर बाहिर गएर च्यालेन्जर लगेर चाहिँ यीशु मसीह हाम्रा पापका लागि मर्नुभयो, यीशु मसीह हाम्रा पापका लागि मर्नुभयो, गाडिनु भयो बौरी उठ्नु भयो धर्मी तुल्याउनको लागि, विश्वास गर्नु भने पाप क्षमा पाउँछौ, यो चाहिँ भयो यीशु मसीहको मृत्युको प्रचार। तर यीशु मसीहको मृत्युको प्रचार मण्डलीको भित्र पनि हुन्छ,
कसरी होला मण्डलीको भित्र चाहिँ कसलाई देखाउँ मृत्युको पछा भाइ के भन्छ यहाँ दीपकलाई भाइ प्रभु समसी मर्नु भयो गाडिनु भयो बौरी उठ्नु भयो थाहा छ भाइले उहिले थाहा छ त अन्त यता प्रचार गर्नु हो के भनेको दिदीबहिनीले भनिहेर्नुहोस् आत्मिक भाषा बुझ्नुपर्छ मैले यो भाइप्रति मृत्युको प्रचार कसरी गर्न सक्छु आउनुहोस् यहाँ कोरन्थीको किताबमा आउनुहोस् मृत्युको प्रचार दुई पाटामा आउँछ दोस्रो कोरन्थी चार अध्यायको दस पद र एघार पद बाह्र पद पढ्नुहोस् यीशुको जीवन पनि हाम्रो शरीरमा प्रकट होस् भनेर प्रभु यीशुको मराई शरीरमा लिएर अब सुन्नुहोस् है धेरै लामो कुरा नगरौँ दुईजना विश्वासीको बिचमा एउटाको आत्मिक स्तर निकै माथि छ अरे दस क्लासको छ अरे एउटाको आठ क्लासको छ भनेदेखि चाहिँ आठ पढेको र दस पढेको बिचमा अलिकति जुत्छ कि जुत्दैन जुत्छ अब जुत्न आँट्यो भनेदेखि चाहिँ दस पढेकोले चाहिँ आठ पढेकोलाई चाहिँ जीवन देखाउन चाहन्छ यीशुको जीवन यीशुको जीवन देखाउनुभन्दा अगाडि यीशुको मृत्युलाई देखाउन सक्नुहुन्छ सही दिएर खपिदिएर चुपचाप लागेर अनि उसको लागि प्रार्थना गरिदिएर आफूले आफ्नो कुरा लुकाएर पनि म भाइलाई मृत्युको प्रचार गर्न सक्छु किनभने त्यहाँ लेखेको छ एघार र बाह्र पद किनकि यीशुको जीवन पनि हाम्रो मरिजाने शरीरमा प्रकट होस् भनेर नै हामी जिउँदाहरू यीशुको कारणले सधैँभरि मृत्युको हातमा सुम्पिन्छौँ अनि यसै कारण मृत्युले हामीमा काम गर्दछ तर जीवनले तिमीहरूमा हो अब अर्को जग्गामा लेखेछ म बताइबस्दिनँ दोस्रो कोरिन्थी दुई अध्यायको चौध पन्ध्रतिर लेखेको छ कतिले हामीहरूको जीवनमा मृत्युको दुर्गन्ध जस्तो देख्छ अरे मरेको रहेछ यो कतिजनाले जीवनको सुगन्ध पनि देख्छ भन्छ मृत्युको दुर्गन्ध भनेको चाहिँ संसारको मान्छेको लागि के भएको किन खपेको किन यति साह्रो सहेको यसरी गर्ने हो उसको लागि त त्यो त बास्ना आएन गनायो त्यो त उसको लागि सहनु खप्नु होचिनु भन्ने संसारको भाषा होइन यो संसारमा त उचालिनु बराबर गर्नु न्याय खोज्नु नम्रता सम्रता जान्दैन संसार के हो नम्रता त्यस्तो कित्लीमा चिया बोकेर यसरी निहुरेर हिँडेकोलाई नम्रता भन्दै गरेको त्यस्तो होइन नम्रता त्यसले गर्दाखेरि मृत्युको उपचार चाहिँ विश्वासीको जीवन हुन्छ त्यो त भाइले ममा मृत्यु भएको देख्यो भने भाइले जीवन पाउँछ भन्दैछ बाइबलले म मरिदिएँ भने जीवन भनेको यस्तो हुँदो रहेछ आफू मरेर अरूलाई जीवन दिँदो रहेछ खपेर पो यसरी मृत्यु प्रचार गर्दछ हेर भाइले चाहिँ ममा मृत्यु देख्छ अरे तर भाइले जीवन पाइरहेको हुन्छ म मरेको देखेर हो त्यसरी देखाउनको लागि पनि यो प्यालाबाट र रोटीबाट हामी सानो सानो कुरा खाएर पचाउँछु पचाउन सक्छु भनेको यो कुरा ल प्रभुले हामीलाई सहायता गरेका हुन् मैले लामो समय लिएँ अब थर्डको त पक्कै घटाउनै पर्छ फेरि पनि म तपाईँलाई उत्साहको कुरा बताएको छु निराश नहुनुहोस् तपाईँ काली रहेछ कि ढुकुर रहेछ भन्न सक्छन् काली रहेछ कि सुन्दरी रहेछ अन्त कस्तो राम्रो ऐनामा गएर हेर्नुहोस् है भरि